मैले जहिले देखि बाबा रामदेव सँग मेरो सान्निध्यता भयो नजिकै भयो छलफल गर्न थाल्यौ कता कता पहिला त लाग्थ्यो उहाँ अलि बढी रूढिवादी हुनुहुन्छ होला अलि बढी परम्परावादी हुनुहुन्छ होला तर छलफल गर्दै जाँदा संगत गर्दै जाँदा उहाँ त वैज्ञानिक हुनुहुँदो रहेछ वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ क्रान्तिकारी हुनुहुँदो रहेछ त्यसकारण मेरो निकटता पनि त्यसरी नै बढेर गयो म उहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छु कुन अर्थमा भने उहाँले योगलाई एउटा नयाँ क्रान्ति मार्ग प्रदर्शन गर्नुभयो र योगको माध्यमबाट आरोग्यतिर निरोगितातिर पुरै समाजलाई लैजाने अभियानको नेतृत्व गर्नुभयो र आरोग्यताबाट एउटा उद्योगतिर एउटा महान उद्योग सञ्चालनतिर उत्पादन वृद्धिको महाअभियान पनि सञ्चालन गर्नुभयो योगमूलकै उद्योग त्यसकारण 3-in-1 बाबा रामदेव र आचार्य बालकृष्ण 3-in-1 हुनुभयो हिजो बेलुका हामी थोरै कुरा गऱ्यौँ नेपालमा शिक्षा स्वास्थ्य रोजगारी र कृषिको क्षेत्रमा क्रान्ति ल्याउनको लागि हामीले कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा आचार्य बालकृष्णले अलि विस्तारपूर्वक मलाई भन्नुभएको छ र एउटा कार्यक्रम आयोजना गर्ने कुरा भएको छ म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु नेपालको समग्र आर्थिक सामाजिक राजनीतिक सांस्कृतिक विकासमा उहाँहरूको योगदान धेरै महत्त्वपूर्ण छ र हामी सबैलाई थाहा भएको कुरा हो नेपाल हिमालको काखमा छ र यहाँ यस्ता अमूल्य जडीबुटीहरूको भण्डार हो म हरिद्वार गएँ बाबाजीको सबै त्यहाँका कार्यक्रमहरू हेरेँ र मलाई हात समातेर उहाँले एउटा ठुलो स्टो भण्डार गरेको ठाउँमा लैजानुभयो हलमा त्यहाँ जडीबुटीको चाहिँ जखिरा जस्तै थियो यो सब नेपालबाट आएको भनेर उहाँले मलाई भन्नुभयो अब नेपालमै यस्तै उद्योग खोल्नुपर्छ भनेर पनि भन्नुभयो यो प्रेरणा पनि मैले महत्त्वपूर्ण ठान्छु हामी कहाँ अहिले जस्ता अमूल्य जडीबुटीहरू छन् तिनको प्रशोधन गर्ने त्यसबाट आरोग्यताको एउटा नयाँ अभियान सञ्चालन गर्ने आवश्यकता छ मैले अहिले धेरै कुरा भन्ने भन्दा पनि आज पतञ्जली योगपीठको तर्फबाट भवन एउटा उद्घाटन भयो अनि समृद्धि कार्डको उद्घाटन भयो दुईटा टिभी च्यानलको उद्घाटन भयो आफैमा यो एउटा धेरै दूरगामी महत्त्वका कार्यहरू आज सम्पन्न भएको छ यसको लागि यसले नेपाली समाजमा पनि हामी नेपालका राजनीतिक पार्टीहरूलाई पनि एउटा नयाँ प्रेरणा नयाँ ऊर्जा प्राप्त भएको छ यसको लागि फेरि म बाबा आचार्य र योगपीठसँग सम्बन्धित सबै पदाधिकारीहरूप्रति हार्दिक आभार प्रकट गर्दै र यी उद्घाटन भएका सबै कार्यक्रमहरूको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन Thank you.